योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। पातञ्जलि योग दर्शन को कैवल्यपाद चौथो कैवल्यपादको हामीले चाहिँ 13औं सूत्रमा पुगेका थियौं। 12औं सूत्रसम्म हामीले भनिसकेका थियौं जस्तो लाग्छ। हेतु फलाश्रयालम्बनैः संगृहीतत्वात् येषाम् अभावे तदभावः। हो कि हामी कहाँ पुगेका थियौं? एकछिन है त। ठिक छ। अतीतानागतं स्वरूपतो अस्ति अद्वैतात् धर्माणाम्। यसको हामीले चर्चा गरिसक्यौं कि जस्तो लाग्छ। षडर संसार चक्रको अघिल्लोमा आएको थियो। हेतु फलाश्रयालम्बनैः संगृहीतत्वात् येषाम् अभावे तदभावः। संसार प्रवाह अनादि हो, तर पनि इनको अभाव हुने त होइन, तर पनि पुरुषसँग उसको सम्बन्ध को बिछोड भएपछि ती वासनाहरूको पनि सर्वथा अभाव हुन्छ। अतीतानागतं स्वरूपतः अस्ति अद्वैतात् धर्माणाम्। हामीले यहाँसम्म पनि पुगेका थियौं। धर्माणाम् धर्महरूमा अद्वैतात् यहीँबाटै भन्ने हो। आज 12औं बाट अलिकति अगाडि जाउँ है। अतीतानागतं स्वरूपतो अस्ति अद्वैतात् धर्माणाम्। अतीतानागतं, अब यो चाहिँ गीतामा एउटा श्लोक आएको छ। नासतो विद्यते भावो ना भावो विद्यते सतः। सत्वस्तुको अभाव हुँदैन, असत वस्तुको भाव हुँदैन। सत्वस्तुको अभाव हुँदैन, असत वस्तुको भाव हुँदैन। भएको हुन्छ नै, नभएको हुँदैन नै, सिधा सिधा कुरो। भनेपछि यी जो वासनाहरू हुन्, हेतु फल आश्रय आलम्बन, यिनीहरू जो हुन्, यिनीहरू यदि छन् भने यिनीहरूको नाश हुन्छ भन्न मिल्दैन। नाश कसरी हुन्छ अथवा हुन्छ कि हुँदैन, यदि छ भनेदेखि त तिनीहरूको त भइरहन्छ, सम्बन्ध त भइरहन्छ भनेर जिज्ञासा हुन्छ। त्यसपछि चाहिँ यो सूत्र आएको छ। अतीतानागतं स्वरूपतः अस्ति अद्वैतात् धर्माणाम्। धर्माणाम् धर्महरूमा, अद्वैतात् भनेको समयको कालको भेद भएको हुनाले, अतीतानागतम भनेको चाहिँ अतीत अनागत। अतीत भनेको बितिसकेको र अनागत भनेको पछि आउनेवाला, जो अहिले आएको छैन, प्रकट भएको छैन। यिनीहरू पनि स्वरूपतः भनेको स्वरूपको कारणले चाहिँ उनीहरू रहन्छन्। वस्तुको अभाव कहिल्यै पनि हुँदैन। वस्तुको धर्म अनि अथवा भनौँ वस्तुको धर्म अथवा वासनाहरू, यिनीहरू चाहिँ केही आउन बाँकी, केही चाहिँ बितिसकेका, केही वर्तमान, तीन थरी छन्। विगतमा पनि यस्तो हामीले प्रसङ्ग उठाइरहेका छौँ। केही अतीत छन्, केही अनागत छन्। अतीत भनेको बितिसकेको, अनागत भनेको आउन बाँकी भने भविष्यत। अतीतानागतम भनेको अतीत पनि छन् र अनागत पनि छन्। तिनीहरू पनि स्वरूपतः भनेको स्वरूपको कारणले, अर्थात् उनीहरू स्वरूपद्वारा अस्ति भनेको छन्, उनीहरू विद्यमान छन्। अलि सामान्य हामीले लौकिक रूपमा फ्याट्ट बुझिहाल्ने विषय त परेन। हाम्रा वासनाहरू, चित्तका वृत्तिहरू, संस्कारहरू जो विगतमा बितिसके, अहिले वर्तमानमा छैनन्। जो भविष्यमा आउनेवाला छन्, तिनीहरू पनि वर्तमानमा देखिँदैनन्। अहिले वर्तमान कालमा जे जति हुन् तिनीहरू त अहिले देखिन्छन्, तर जो भूतकालमा बितिसके तिनीहरू अहिले नष्ट भइसके। भविष्यतकालमा जो पैदा हुनेछन् तिनीहरू अहिले जन्मिएकै छैनन्, पैदा भएकै छैनन्। त्यस्ता वासनाहरू पनि, त्यस्ता चित्तका संस्कारहरू पनि, त्यस्ता वस्तुहरू पनि स्वरूपतः छन्।
किन छन् त भन्दा धर्माणाम अध्वभेदात, कालको भेदले देखा परेको नभए पनि उनीहरूको एक किसिमको चाहिँ निरन्तरता छ। यो के सिद्धान्तभित्र जोडिन्छ भने यो सांख्य दर्शनमा पनि र योग दर्शनमा पनि कुनै पनि पदार्थहरू नयाँ पैदा हुन्छ भन्ने हुँदैन। अनादिकालदेखि चलिरहेकै छ, अनन्तकालसम्म रहिरहन्छ। जस्तै एउटा जन्मचक्रको रूपमा अचेल विज्ञान पढ्ने विद्यार्थीहरूले पढ्छन् नि, त्यो सानो भ्याकुता जन्मिनुभन्दा अगाडि एउटा चेपागाडा कि के भन्ने हुन्छ छुट्टै, पुतली जन्मिनुभन्दा अगाडि एउटा झुसीकिरो हुन्छ, त्यो सानो अर्कै आकृतिको। त्यो झुसिलकिरोभित्र पनि उसको पुतलीको सत्ता छ, पुतली हुँदै गर्दा पनि झुसिलकिरोको सत्ता छ। किनभने त्यही पुतलीबाट निस्किएका लार्भाहरूले फुलहरूले फेरि भोलि गएर चाहिँ झुसिलकिरो बन्छ। झुसिलकिरो बन्नुभन्दा अगाडि पनि अर्कै केही सानो फुलहरूको रूपमा त्यो छ। बीजभन्दा पनि बटको वृक्ष छ, बटको वृक्ष हुँदा पनि बीज छ। यसको प्रवाह चलिरहन्छ। तर पुरुषसँग आत्मासँग जब त्यसको सम्बन्ध टुट्छ, सम्बन्ध टुट्नु नै कैवल्य हो, वस्तु विनाश हुनुपर्दछ भन्ने हुँदैन भन्ने यसको दार्शनिक सिद्धान्त हो। यसलाई चाहिँ अब हामीले व्यास भाष्यमा के लेखिएको छ संक्षेपमा कुरा गरौँ। नास्ति असतः सम्भवः न च अस्ति सतः विनाशः इति द्रव्यत्वेन सम्भवन्त्यः कथं निर्वर्तिष्यन्ते वासना इति। यो सूत्रको उपक्रम हो। यो सूत्रको आरम्भ किन गर्नु पर्यो भन्ने विषयमा यसको उपक्रम भाष्य, यसको सुरु भाष्य। यसले के भन्नु त भन्दा एउटा बरु सिद्धान्त बनाइसक्नु भएको छ तपाईले। असत वस्तु सम्भव छैन, हुँदैन। सत वस्तुको नाश हुँदैन। सत वस्तुको नाश हुँदैन भनिसकेपछि सत वस्तु रहिरहने भयो। असत वस्तुको उत्पत्ति हुँदैन भनेपछि नभएको वस्तु पैदै हुँदैन। यस्तो अवस्थामा यी वासनाहरू जो द्रव्य रूपले देखा परेका छन् अथवा सत रूपले देखा परेका छन्, आज हाम्रो हृदयभित्र माने चित्तवृत्तिको रूप माने बुद्धिवृत्तिको रूपमा अथवा बुद्धिमा देखा पर्ने विभिन्न वासनाहरू जो हुन्, यिनीहरू कुनै वस्तुको रूपमा आएका छन् भने यिनीहरूको नाश कसरी हुन्छ, अत्यन्त उच्छेद कसरी हुन्छ, नहुने त भो त भन्ने यसको उपक्रम भाष्य हो। असतः सम्भव नास्ति, असत पदार्थको सम्भव हुँदैन, सत वस्तुको विनाश हुँदैन भनेपछि द्रव्यको रूपमा देखा परेका वासनाहरू कसरी टुङ्गिन्छन् त भन्ने प्रश्न। यो प्रश्नको उत्तरमा सूत्रकारले भन्नुभयो कि अतीत भनेको बितिसकेको वासनाहरू अनि अनागत भनेको जो उत्पन्न नै भएका छैनन् यस्ता वासनाहरू पनि स्वरूप विशेषले वस्तुतः विद्यमानै छन्। किनभने धर्महरूमा अध्वभेद भनेको काल, समय, मार्गको भेदले चाहिँ अतीत, अनागत र वर्तमान भन्ने व्यवहार भएको हो। तिनीहरूको एउटा अध्व भनेको त सामान्यतया बाटो भन्ने अर्थ पनि हुन्छ। अध्वभेदका कारणले यिनीहरू बितेको, आउने, जाने इत्यादि अलिकति फरक हो भए पनि यी वस्तुहरू छँदैछन् भन्ने कुरा यस सूत्रले बतायो। अब यसको व्याख्या, भविष्यत व्यक्तिकम अनागतम, भविष्यतमा जो पैदा हुन्छ पछि त्यसलाई अनागत भनिन्छ। अनागत भनेको आगत होइन, आइपुगेको छैन। जस्तो मानौँ न आज हजुरआमीहरू छौँ, हजुर हुनुहुन्छ, हजुरको 4 पुस्ता पछाडिको पनाती खनाती त जन्मिएको छैन अहिले भनेपछि त्यसलाई के भन्न पाउनुहुन्छ? अनागत भन्न पाउनुहुन्छ। अनुभूत व्यक्ति भने वासना पनि त्यस्तै गरी पछि आउने। अनुभूत व्यक्तिकम अतीतम, 4 पुस्ता पहिलेका बुढापाकाहरू पनि बितिसक्नुभयो, उहाँ हुनुहुन्न भने जस्तै वासना जो बितिसक्यो त्यो अहिले छैन, त्यसलाई के भन्नु पर्यो? अतीत भन्नुपर्छ। अतीत र अनागतलाई दुईटालाई चिनियो। स्वव्यापारो पारूढम भनेको अहिले रनिङ चलिरहेको जो हो हजुरआमी, यिनीहरू हामी वर्तमान भयौँ होइन। आफ्नो व्यापारमा भनेको कारोबारमा, व्यवहारमा अहिले रनिङ, त्यही भन्दा सिधै अर्थ लागिहाल्छ, त्यसलाई वर्तमान भनिन्छ। यी तीनटा वस्तुहरू, त्रयम च एतद् वस्तु, यी तीनटै वस्तुहरू हाम्रो ज्ञानको विषय हुन्छन्, यिनीहरू ज्ञेय हुन्छन् होइन, ज्ञानद्वारा ज्ञेय हुन्छन्। यी तीनटै अतीतादि वस्तुहरू स्वरूप विशेष आफ्नो रूपले यदि नरहेको भए अतीतानागत ज्ञान निर्विषयक हुन्थ्यो। यो भन्न खोजेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन? यस्तो रमाइलो कुरा छ। के छ भने ठ्याक्कै बुझ्ने भाषामै भनिदिउँ। अब 4 पुस्तापछि पनाती भनेर मैले जो अहिले कुरा गरेँ नि, हजुरको छोरो नाति पनाती भनेर जो कुरा गरेँ, प्रायः सन्यासी कोही हुनुहुन्न होला, अब मनमा आइसक्यो होइन, छोरो नाति, छोरो त छ, नातिसम्म छ, पनाती भनेको त्यसले पनि जन्म हुन्
भनेपछि हजुरको ज्ञानको विषयमा त्यो चार पुस्ता पछाडिको पनाती पनि चढिसक्यो। अब जो मरेर गइसक्नुभयो बुढा हजुरबा श्राद्ध गर्न पिण्ड लिएर बस्दै गर्दाखेरि चार पुस्ता अगाडिका हजुरबा बुढा हजुरबा भन्ने क्रममा हुबहु अनुहार मिल्ला नमिल्ला छुट्टै कुरा हो। आफूले नदेखेका नचिनेका नसुनेका बुढा हजुरबाको पनि दिमागमा आइसक्यो भने ज्ञानको विषय त बन्यो त। वस्तु यदि हुँदै नभएको भए तपाईको ज्ञानको विषय हुने थिएन। ज्ञेयको रूपमा ज्ञानको विषय, ज्ञान भनेपछि निर्विषयक हुँदैन। ज्ञान कुनै न कुनै विषयलाई नै क्याप्चर गरेर ज्ञान आउनुपर्छ। तपाईको ज्ञानले जब ती वस्तुलाई विषय गरिसक्यो भनिसकेपछि आज नजन्मिएको भए पनि त्यो वस्तु छ, मरिसकेको भए पनि त्यो वस्तु छ भन्ने कुरा यो तर्कद्वारा सिद्ध गर्न खोज्यो हैन। त्रयं च एतद् वस्तु ज्ञानस्य ज्ञेयम् यदि च एतद् स्वरूपतः न अभविष्यत् न इदं निर्विषयं ज्ञानम् उद अपत्स्यत। विषय रहितको ज्ञान त पैदा हुँदै हुँदैन। त्यसकारणले अतीतानागतम, अतीत पदार्थ पनि अनागत पदार्थ पनि स्वरूपतः छ भन्ने बुझ्न पर्छ। यहाँसम्म कुरा भयो। अब भोगभागीयम, भोगभागीयस्य वा अपवर्गभागीयस्य वा कर्मणः फलम उत्पित्सु भनेको के त हामीले गरेका कर्महरू अथवा भनौँ प्रकृतिका सम्बन्धहरू यसले के गर्छ त कि भोग गर्छ कि मोक्ष दिन्छ, कि भोग दिन्छ कि मोक्ष दिन्छ। भोगभागीय भनेको भोग दिनेवाला अथवा अपवर्गभागीय भनेको मोक्ष दिनेवाला जो कर्म हो त्यो कर्मद्वारा उत्पादनीय फल यदि असत भएदेखि त्यसको उद्देश्यले कसैले पनि राम्रा वा नराम्रा कर्ममा लाग्ने नै थिएन। भन्न खोजेको के, हजुरहरूले राम्रो कर्म गर्नुभयो, राम्रो कर्म गरेपछि राम्रो फल पाइन्छ भन्नुहुन्छ। त्यो फल आज पैदा भएकै छैन, मरेपछि स्वर्ग जाने नै कुरा गरौँ एकछिन उदाहरणको लागि मानौँ, त्यो भएकै छैन, हामी मरेकै छैनौँ। तर पनि यतिखेर हामी मरेपछि स्वर्ग जाने भनेर कर्म गर्दै गर्छौँ यदि भनेपछि त्यो फल छ र न हामी त्यो कर्ममा प्रवृत्त भइरहेका छौँ भन्दैछ। यहाँ चाहे मोक्षकै कुरा गरौँ, कैवल्यको कुरा गरौँ, कैवल्यको लागि हामी सत्सङ्ग गर्दैछौँ अहिले, माने वेदान्त के अरे यो योग दर्शनको विचार विमर्श गर्दैछौँ। यसले के गर्यो त स्वरूप आत्माको आफ्नो स्वरूपको बोध भयो, प्रकृतिसँगको बुद्धिसँगको सम्बन्ध टुट्यो अनि आत्मा केवल कैवल्य बन्यो। तर कैवल्य बनिसकेको त छैन नि त सुरुमा त। कैवल्य अवस्थामा नपुग्दा अर्थात् यो अपवर्गभागीय कर्म हामी किन गर्छौँ त भन्दा अपवर्गभागीय कर्म, अपवर्गको अहिले हामी अनुभव गर्न बाँकी छ र पनि हामी अपवर्गभागीय कर्म गर्दछौँ किनभने त्यो पछि आउँछ भनेर। त्यसको मतलब त्यो वस्तु पनि छ अहिले पनि। सत अथवा विद्यमान फललाई नै निमित्त मानेर हामी कर्म गर्दछौँ अथवा विचार विमर्श गर्दछौँ। असत वस्तुको उत्पादनका लागि हामी गर्दैनौँ। वर्तमान निमित्त नै नैमित्तिकको विशेषावस्था या वर्तमान अवस्थालाई प्राप्त गराउँछ, असतको उत्पादन गराउनेवाला होइन। किञ्च सतश्च फलस्य निमित्तम वर्तमानीकरणे समर्थ न अपूर्वोपजने। नयाँ अपूर्व अनौठो पैदा गर्नका लागि होइन, भइरहेको तर अनागत छ भने त्यसलाई वर्तमान बनाउने। यस्तो यस्तो कर्मका लागि हामी माने प्रयोजनका लागि हामी कर्म गरिरहेका हुन्छौँ। सिद्धम निमित्तम नैमित्तिकस्य विशेषानुग्रहणम कुरुते न अपूर्वम उत्पादयति। त्यसकारणले हामीले के कुरा सिद्ध भयो त भन्दाखेरि सिद्धम निमित्तम भनेको वर्तमान कालमा रहेको निमित्तले नैमित्तिकलाई अर्थात् निमित्तबाट उत्पन्न हुने वस्तुलाई विशेषावस्था या वर्तमान अवस्थामा प्राप्त गराउँछ। असत वस्तु हुँदै नभएको वस्तु नयाँ पैदा गर्नेवाला छैन। अधर्मी छ धर्मी च अनेक धर्म स्वभाव तस्य च अध्वभेदेन धर्माः प्रत्यवस्थिताः। धर्मी धर्मात्मक छ, त्यसका धर्म समूहहरू, धर्मी भन्नाले अब जहाँ धर्म बस्छन् त्यसलाई मान्नु पर्यो। धर्म भन्नाले त्यसका विभिन्न वासना स्वभाव संस्कारहरू भन्नु पर्यो। त्यहाँ चाहिँ धर्म समूहहरू अध्वभेदले भन्नाले अलग अलग भूत वर्तमान भविष्यत इत्यादि रूपमा रहन्छन्। वर्तमान धर्म जसरी विशेष व्यक्ति सम्पन्न भएर द्रव्यमा रहन्छ त्यसै प्रकार अतीत र अनागत भएर रहँदैन। अनागत चाहिँ आफ्नो भवितव्य स्वरूपमा रहन्छ, अतीत आफ्नो अनुभूत अभिव्यक्तिवाला स्वरूपमा रहन्छ। वर्तमान अध्वा अहिले स्वरूपतः अभिव्यक्त भएर रहेको छ। वर्तमान अहिले अनुभूत अवस्थामा अनुभव गरिरहेको रनिङ अवस्थामा रहन्छ। अब अनागत चाहिँ
अब भावी फल उत्पन्न हुने हैसियतले बस्छ। अनि अतीत चाहिँ आफ्नो अनुभूतिमा केही न केही संस्कार वासना छोडेर स्वरूपतः अनुभूतिको अभिव्यक्तिको रूपमा रहन्छ। धर्मी च अनेक धर्म स्वभावः तस्य च अध्वभेदेन धर्माः प्रत्यवस्थिताः न च यथा वर्तमानं व्यक्तिविशेषापन्नं द्रव्यतः अस्ति एवं अतीतम् अनागतं वा कथं तर्हि स्वेनैव व्यङ्ग्येन स्वरूपेण अनागतम् अस्ति स्वेन च अनुभूतव्यक्तिकेन स्वरूपेण अतीतमिति वर्तमानस्यैव अध्वनः स्वरूपव्यक्तिरिति न सा भवति अतीत अनागतयोः अध्वनो। एउटै अध्वाको कालमा अरु दुईटा अध्वादय धर्मीमा अनुगत रहन्छन्। यसरी अवस्थिति नभएको कारणले तीन किसिमका अध्वाहरूको भाव सिद्ध हुन्छ। अर्थात् न अहिले देखा नपरेर पनि यिनीहरू हुँदैनन् भन्ने हुँदैन, भइ नै रहन्छन्। एकस्वच अध्वनः समय भनेको वर्तमान कालमा वर्तमान अध्वा छ भने अतीत अध्वा र अनागत अध्वा पनि कुनै न कुनै रूपमा समन्वित भएर रहेका छन्। हुँदै नभएका कुराहरू अतीत पनि हुँदै नभएको हुँदैन र हुँदै नभएको भए त्यो ज्ञानको विषय बन्ने थिएन, अनुभूतिमा चढ्ने थिएन। अनागत पनि हुँदै नभएको भए त्यसको बारेमा हामीले सोच्ने थिएनौँ, त्यसबारेमा हामीले कुनै कारोबार गर्ने थिएनौँ। हामी गर्छौँ यतावता, अतीत पनि अनागत पनि छँदैछन्। अब यति व्यास भाष्य पढिसकेपछि व्यास भाष्य पुरा बुझिएन छ भने पनि हाम्रो मूल सूत्रको अर्थ चाहिँ स्पष्ट बुझिन्छ। यसले के भन्यो, अतीत अनागतम भनेको वर्तमान र भूत के भविष्यत र भूत पनि, भूत र भविष्यत पनि स्वरूपतः अस्ति, स्वरूपतः उपस्थित छन्। धर्माणाम अध्वभेदात, धर्महरूको अध्वभेदका कारणले कहिले देखा पर्ने नपर्ने जे गरे पनि यिनीहरू छन्। अब यो सूत्रलाई एकपटक फेरि वाचन गरौँ हैन त, अनि त्यसपछि अगाडि बढौँ। यो मैले वाचन गराएको छैन, अस्ति पढिसकियो कि सकिएन बिर्सियो। यो अतीतानागतम स्वरूपतः अस्ति अध्वभेदात् धर्माणाम् अतीत भनेको इन्द्रजी भन्नुस् त, अतीत भनेको भूतकाल बितिसकेको, हजुर अतीत भनेको भूतकाल हजुर बितिसकेको। अनागतम भनेको भविष्यतकाल, भविष्यकाल हजुर। यिनीहरू पनि स्वरूपतः भनेको आफ्नो हैसियतले, स्वरूपतः कुनै न कुनै एउटा रूपले अस्ति भनेको छ। किन धर्माणाम, हरेक धर्महरूको अध्वभेदात भनेको कालको भेदले, समयको भेदले देखा पर्ने नपर्ने भएको मात्रै हो, तर वस्तु चाहिँ छ। अब यसपछि अर्को सूत्रमा जाउँ। अब यसको दार्शनिक अर्थमा धेरै महत्त्व हुन्छ यिनीहरूको। अब त्यसो भए धर्महरूको असली स्वरूप के हो त भन्ने कुरा अब चाहिँ आयो। ते व्यक्त सूक्ष्म गुणात्मानः, ते भनेको ती सम्पूर्ण धर्महरू, वासनाहरू, संस्कारहरू के हुन् हामीले अगाडि पढिसकेका छौँ। देशकाल, जाति देशकाल आदिहरूले चाहिँ व्यवहित भएका अव्यवहित भएका स्मृति संस्कारहरू, वासनाहरू इत्यादिहरू जे हुन् यिनीहरू चाहिँ गुणात्मानः भनेको गुणस्वरूप छन्। तर कहिले कहिले व्यक्त भनेको प्रकट पनि हुन्छन्, कहिले कहिले सूक्ष्म भनेको एकदम सूक्ष्म रूपमा पनि रहन्छन्। कहिले व्यक्त रूपमा र कहिले सूक्ष्म रूपमा। एउटा बरको सानो बिउभित्र पुरै रुख चाहिँ कहिले सूक्ष्म रूपमा रहन्छ, कहिले समय आइसकेपछि फेरि त्यो चाहिँ वृक्षको रूपमा प्रकट पनि हुन्छ। दुधमा घिउ, काठमा आगो छँदैछ, घर्षण गरेपछि काठमा आगो निस्किन्छ। तर अहिले काठ मात्रै हुँदा यहाँ पनि अव्यक्त रूपमा, सूक्ष्म रूपमा त्यो रहिरहेकै छ। एउटा अव्यक्त एउटा व्यक्त भनौँ। अव्यक्त भनेको प्रकट नभएको, त्यसलाई यहाँ सूक्ष्म भनियो। व्यक्त भनेको प्रकट भएको। हुन त अव्यक्त शब्दको प्रकृतिलाई मात्रै प्रयोग हुने भएको हुनाले हरेक ठाउँमा अव्यक्त नभनेको हो, अन्यत्र अरू बुझ्ने अर्थमा अव्यक्त भन्न पनि मिल्छ। व्यक्त सूक्ष्म गुणात्मानः, ते ती सम्पूर्ण धर्महरू व्यक्त सूक्ष्म भनेको धर्महरू जुन समयमा जसरी रहन्छन् तिनीहरू चाहिँ कारण रूपमा चाहिँ गुणभन्दा भिन्न हुँदैनन्। जहाँ जतिखेर छन् त्यतिखेर पनि गुणात्मक छन् नि, गुण रहिरहने भएको हुनाले गुणात्मक भएका ती सम्पूर्ण
माने धर्महरू चाहिँ अतीत भए पनि अनागत भए पनि सूक्ष्म अवस्थामा रहिरहन्छन्, किनभने ती गुणात्मक छन्। गुण त रहिरहेकै छ। गुण ती धर्मरूप समस्त भिन्न भिन्न वस्तुहरूमा पनि धर्मीको रूपमा गुण रहिरहने भएको हुनाले तिनको अभाव कहिल्यै पनि हुँदैन। कुनै पनि वस्तुको सत्ताको अभाव हुँदैन, गुण स्वरूपले सधैँ रहिरहन्छ। कहिले देखा पर्दछ, कहिले देखा पर्दैन। अहिले हाम्रो सृष्टि छ, पृथ्वी छ, ब्रह्माण्ड छ, अहिले मानव अस्तित्व छ। वैज्ञानिकहरूले भन्छन् करिब 6 करोड वर्ष अगाडि पृथ्वीको उत्पत्ति भएको भने हो कि प्राणीहरूको उत्पत्ति हुन थाल्यो भने हो कि के भने। अनि त्यसभन्दा अगाडि चाहिँ के अरे पृथ्वीको ब्रह्माण्डको टुक्रा बनेर कताबाट के आयो, के आएन, के भयो, कसो भयो। अब कुनै दिन चाहिँ पृथ्वी तात्तिँदैछ, अनि मानव सभ्यताको पनि कहीँ सङ्कट पो आउने हो कि हिमालय पग्लिँदैछन्, समुद्र बढ्दैछ अथवा सुक्दैछ विभिन्न कारणहरूले। अब रुखहरू काट्दैछन्, वातावरणहरू धुमिल हुँदैछ, कुन दिन चाहिँ अक्सिजन समाप्त हुने हो, अचेल पनि अक्सिजन सास फेर्न गाह्रो भएको, प्लान्टले मात्रै कहिले निर्वाह गरेर सक्ने हो। विभिन्न कुराहरू छन्। कुनै दिन मानव सभ्यता समाप्त हुन सक्छ। कुन समयमा जब डाइनोसरहरू घुम्दै थिए अरे पृथ्वीमा, त्यतिखेर मान्छे थिएनन्। डाइनोसरहरू जम्मै जब अन्तरिक्षबाट बढे पृथ्वीको के को चट्टान आयो, वैज्ञानिकहरूले भन्ने कुरा हामीले होइन। चट्टान आएर ठोकियो अरे, ठोकिएपछि बढे बेसरी आगो चाहिँ रन्कियो अरे। यहाँ रन्किँदै गर्दाखेरि लगभग 200 डिग्री सेल्सियस भन्दा बढी चाहिँ तापक्रम भयो। यहाँ पानी वारवार्ती उम्लियो अरे। जम्मै पृथ्वीमा भएका डाइनोसरहरू सब डामाडोल भए, मरे, खत्तम भए। यहाँ भएका कुनै वृक्ष, कुनै बोट बिरुवा, पानी के अरे जलचर थलचर कुनै प्राणीहरू बाँकी रहेनन्। तिनका अलिअलि हाड बाँकी छन् र अहिले पनि। त्यतिखेर चाहिँ पृथ्वीको एकदम अनकन्टार कुनाभित्र चाहिँ जमिनभित्र बस्ने खाले केही प्राणीहरू जो बाहिर त डाइनोसरको कारणले बस्न सक्दैनथे, ती प्राणीहरू पालबाट बिस्तारै बाहिर निस्केछन्। पृथ्वी सेलाएपछि बाहिर निस्किएपछि अनि त्यहाँबाट फेरि बिस्तारै पृथ्वीमा जडीबुटीहरू अनि फेरि पलाउँदै गए, अनि हुँदै गए, अनि मान्छे घोटिँदै गए पृथ्वी। अमुक गुगल सर्च गरेर हेर्ने हो भने विभिन्न कुराहरू देखाउँछन्। एक किसिमको अध्ययनको आधारमा उनीहरूले गरे। यसले एउटा सृष्टिको गतिविधि देखाउँछ। अनि हामी चाहिँ अरबौँ वर्ष पुरानो सृष्टि सभ्यताको कुरा चाहिँ प्राचीन ज्योतिष शास्त्रको आधारमा बोल्छौँ। यिनीहरूले चाहिँ अब त्यही 5-6 करोड भन्दा बढी चाहिँ पृथ्वीको अहिलेको स्वरूपको, अहिलेको सृष्टिको शुभारम्भको चाहिँ गतिविधि बताउँदैनन्। तर हामी के भन्छौँ त भन्दा यिनीहरू सूक्ष्म रूपमा व्यक्त सूक्ष्म गुणात्मान आरोह अवरोह त भइरहन्छ। ठक्कर खाने, जन्मिने, मर्ने, अनि स्वरूप चेन्ज हुने, परिवर्तन हुने, आउने जाने त भइरहन्छ। किन? परिणामी छन्, अनि गुणका कार्य हुन्। विषयवस्तु चाहिँ अलिकति माथिबाट हेर्छ यसले, यो हाम्रो संस्कृत शास्त्रभित्रका ग्रन्थहरूले। ते खलु हामी त्र्यध्वानो धर्म, हाम्रा चाहिँ त्र्यध्वा धर्म समूहहरू, 3 किसिमका अध्वा भएका धर्म समूहहरू वर्तमान अवस्थामा व्यक्त स्वरूपमा छन्। अतीत अवस्थाका र अनागत अवस्थाका कुराहरू जो हुन् तिनीहरू सूक्ष्म रूपमा छन्। अहिले ते खलु हामी त्र्यध्वानो धर्म, 3 अध्वा भएका धर्महरू अर्थात् भूत, वर्तमान र भविष्यत्काल। अनि वर्तमानमा चाहिँ व्यक्त रूपमा छन्। अहिले जे जति धर्महरू देखा परेका छन् नि व्यक्तात्मक छन्। अतीतकालीन धर्महरू अहिले चाहिँ अव्यक्त सूक्ष्म रूपमा छन्। अनागतकालीन धर्महरू पनि अहिले सूक्ष्म रूपमा छन्। 6 अविशेष रूपा, 6वटा अविशेष रूप अर्थात् सूक्ष्म स्वरूप छन् यिनीहरू। देखिएका धर्म र धर्मी सबै गुणको विशेष अविशेष सन्निवेश मात्र हुन् यिनीहरू। अनि परमार्थतः वस्तुतः यिनीहरू चाहिँ गुणात्मक मात्रै छन्, गुणात्मक नै छन्। यो कुरा शास्त्रको यो वचनले पनि बताएको छ भन्ने आयो। सर्वमिदं गुणानां सन्निवेश मात्रम इति परमार्थतः गुणात्मानः। यो कुरा शास्त्रमा पनि बताइयो, यो श्लोकबाट आयो। गुणानां परमं रूपं न दृष्टिपथं रिच्छति, यत्तु दृष्टिपथं प्राप्तं तन्मा एव सुतुच्छकम्। यो श्लोक आयो। यो श्लोक चाहिँ शास्त्रको अनुशासन अर्थात् शास्त्रले बताएको विशेष निर्देशन हो भनेर बताइयो। गुणानां परमं रूपं न दृष्टिपथं रिच्छति, यत्तु दृष्टिपथं प्राप्तं तन्मा एव सुतुच्छकम्। गुणानां परमं रूपम, गुणको वास्तविक स्वरूप जो हो त्यो चाहिँ न दृष्टिपथम रिच्छति, दृष्टिपथ अर्थात् देखिँदैन।
गुणको वास्तविक स्वरूप चाहिँ देखिँदैन अहिले। जो देखिन्छ यत्तु दृष्टिपथम प्राप्तम, अहिले हामीले जो देखिरहेका छौँ त्यो माया जस्तै हो, अर्थात् त्यो विनाशी हो, तुच्छ छ, परिवर्तनशील छ। अहिले जो देखा परेको छ त्यो परिवर्तनशील छ, मायामय छ। तर जो गुणको वास्तविक स्वरूप चाहिँ ज्ञानगोचर हुँदैन। गुणको वास्तविक स्वरूप चाहिँ दृष्टिपथम नरिच्छति भनेको देखिँदैन, अर्थात् अनुभवले फ्याट्टै पत्तो लगाउन पनि सकिँदैन। जो अनुभवले पत्तो लगाउन सकियो त्यो चाहिँ माया जस्तै छ, अत्यन्तै विनाशी, क्षणिक, तुच्छ छ। गुणानां परमं रूपं न दृष्टिपथम रिच्छति यत्तु दृष्टिपथम प्राप्तं तन्माएव सुतुच्छकम्। अब अर्को सूत्रमा जाउँ। यदा तु सर्वे गुणाः कथम एकः शब्दः एकम् इन्द्रियमिति। सबै वस्तुहरू, हरेक वस्तुहरू त्रिगुणात्मक छन् भन्नुहुन्छ तपाईँ, त्र्यध्वा छन् भन्नुहुन्छ। त्र्यध्वा भनेको भूतात्मक, भविष्यात्मक, वर्तमानात्मक भन्नुपर्छ। त्र्यध्वात्मक भन्नाले भूतात्मक, वर्तमानात्मक, भविष्यात्मक पनि छन्। अनि त्यसपछि चाहिँ गुणात्मक भन्नाले सत्वगुण, रजोगुण, तमोगुण छँदैछ। अघि संसार चक्र 6 अराले युक्त भएको भनेर बताएको थियो। सुख दुःख, राग द्वेष, धर्म अधर्म, यी 6वटा अरा पनि छँदैछन्। भनेपछि हरेक विषयमा हरेक गुणहरू, हरेक चाहिँ अध्वाहरू छँदैछन् भने, हरेक वस्तुहरू त्रिगुणात्मक छन् भने, अब शब्दलाई लिएर एउटा शब्द तन्मात्रा, अनि 24 तत्त्व भन्नुभयो नि तपाईँले। शब्द तन्मात्रा, गन्ध तन्मात्रा, रूप तन्मात्रा, रस तन्मात्रा, स्पर्श तन्मात्रा भनेर एक एक इन्द्रियको एउटा एउटा विषय ग्राह्य छ भनेर एकत्व धर्मी भनेर तपाईँले कसरी मान्नुभयो? अनि त्यो वस्तुलाई ग्रहण गर्ने इन्द्रिय एक भनेर कसरी मान्नुभयो भनेर सोध्यो। यदा तु सर्वे गुणाः, सबै गुणहरू त्रिगुणात्मक छन् भने, सबै धर्महरू गुणात्मक छन् भने एउटै शब्द, एउटा इन्द्रिय भन्ने यो व्यवहार किन हुन्छ त भनेर जिज्ञासा राख्यो। यो जिज्ञासाको समाधानका लागि यो सूत्र आयो, परिणामैकत्वात् वस्तुतत्वम्। यो सूत्र आयो, ल वाचन गर्नुहोस्। परिणामैकत्वात्, परिणामैकत्वात्, अलि मिलेन है, परिणामैकत्वात्, परिणामैकत्वात्, पास, परिणामैकत्वात्, परिणाम एकत्वात्, यसो गरौँ, परिणाम एकत्वात्, बस ठिक भयो। परिणाम एकत्वात् भनेको परिणाम एक भएको हुनाले, अनि वस्तुतत्वम, वस्तुको स्वरूप पनि एक भनेर मान्न खोजियो। गुणका कार्यहरू सबै हुन्। सबै गुणस्वरूप भइसकेपछि भिन्न भिन्न स्वभाववाला भिन्न भिन्न गुणहरूले एउटा पदार्थलाई उत्पत्ति कसरी गराउँछ? हरेक वस्तुहरू छुट्टा छुट्टै हुन सक्छन्, किन एउटा शब्द, एउटा इन्द्रिय भनियो त भनेर प्रश्न थियो। त्यसको उत्तर आयो कि परिणाम एक भएको हुनाले वस्तु एक भयो भनेर मानियो भन्ने उत्तर आयो। भनेको हरेक वस्तुहरू भिन्न भिन्न शैली स्वभावका गुणहरूबाट पैदा भएका हुन्। भिन्न भिन्न स्वभाववाला गुणबाट मिलेर वस्तुहरू पैदा हुन्छ, तर तिनीहरू मिलेर एउटा वस्तु पैदा गर्न सक्छन्। अब यसको उदाहरणको लागि चाहिँ के बताइयो त भन्दाखेरि, भिन्न भिन्न पदार्थहरू मिलेर पनि एउटा वस्तु पैदा गर्ने कुरा हाम्रो उदाहरणमा पनि देखिन्छ। जस्तै हामी धानको खेती गर्छौँ। खेती गर्दाखेरि के चिज चाहिन्छ? पृथ्वीको माटो तत्त्व पनि चाहियो, पानी तत्त्व पनि चाहियो, सूर्य तातो पनि चाहियो, हावा पनि चाहियो, चन्द्रमाको किरण पनि चाहियो। अनि विभिन्न कुराहरूबाट एउटा वृक्ष परिणत हुन्छ, अनि धान अथवा एउटा रुख पैदा हुन्छ। अनि त्यहाँ अनेक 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 कुरा हुँदाहुँदै पनि एउटा वृक्ष भन्ने चलन हुन्छ। त्यसमा विभिन्न किसिमका आकार, जाति, प्रजातिहरूको भेद रहन्छ, तर पनि सबै धर्मीहरूभन्दा अभिन्न भएर रहन्छन्। हो त्यसै गरी यहाँ पनि भिन्न भिन्न गुणहरू भइकन पनि तिनीहरूले परिणाममा एक देखा पर्ने भएको हुनाले वस्तुलाई एक भनेर हामीले बताउने गरिएको हो। परिणाम एकत्वात् वस्तुतत्वम्,
परिणाममा एक भएको हुनाले वस्तुलाई एक भनेर हामीले मान्ने गर्यौं। अब यसको चाहिँ व्यास भाष्यमा के आयो है। प्रख्या क्रिया स्थितिशीलानाम गुणानाम भनेको प्रख्या भनेको चाहिँ प्रकाश हो, क्रिया हो अनि स्थिति हो। पढ्नुभयो होला पहिला गुणको गुणको बानी व्यवहार स्वरूप पढ्ने बेलामा, गुणको चाहिँ पहिचान पढ्ने बेलामा प्रकाश स्थिति नियमार्थ सत्वगुणको काम चाहिँ प्रकाश, रजोगुणको काम चाहिँ क्रिया, तमोगुणको काम ठपक्क स्थिति। प्रख्या क्रिया स्थितिशीलानाम गुणानाम, प्रख्या भनेको प्रकाश, क्रिया र स्थिति यी तीन शील भएका ग्रहणात्मकानाम गुणानाम। हामीले ग्रहण, ग्राह्य इत्यादि कुराहरू पनि पहिला पढिसकेका छौँ, त्यो व्यास भाष्यमा आएको छ, त्यसलाई चाहिँ दोहोर्याएर हेर्नुपर्छ। ग्रहणात्मक तीन गुणहरूको करण रूप एउटा परिणाम देखा पर्दछ। करण भावेन एकः परिणामः श्रोत्रम इन्द्रियम। अनि श्रोत्रेन्द्रिय भनियो, त्यहाँ धेरै गुणहरू प्रख्या क्रिया स्थितिशील ग्रहणात्मक तीन गुणहरूको चाहिँ परिणाम हो त्यो। त्यसै गरी यो के हो, ग्रहणात्मक गुण भयो। अब ग्राह्यात्मक गुणमा आयो भने शब्द भयो। ग्रहणात्मक भनेको चाहिँ इन्द्रियहरू, ग्राह्यात्मक भनेको विषयहरू। ग्राह्यात्मक गुणहरूको शब्दभावमा शब्द विषय रूप एउटा परिणाम देखा पर्यो। प्रख्या क्रिया स्थितिशीलानां गुणानां ग्रहणात्मकानां करणभावेन एकः परिणामः श्रोत्रम इन्द्रियं। ग्रहणात्मक परिणाम एउटा, ग्राह्यात्मकानां शब्दभावेन एकः परिणामः शब्दो विषयः। ग्राह्यात्मक परिणामको रूपमा एक परिणाम शब्द। उदाहरणको लागि भनियो, यसै गरी अरू स्पर्श, रूप, रसगन्ध इत्यादि पनि भइरहन्छन्। शब्दादीनां मूर्ति समान जातीयानां, शब्दादि तन्मात्राहरूको मूर्ति भनेको कठिनताको अनुरूप जातिवाला एउटा परिणाम पैदा भयो, जसलाई पृथ्वी, परमाणु या क्षिति इत्यादि भनिन्छ। पृथ्वी, परमाणु, तन्मात्रा वयवः तेषाञ्च एकः परिणामः। ती सम्पूर्ण क्षिति माने पृथ्वी रूपी पञ्चमहाभूत मध्ये एउटा पृथ्वी महाभूतको अणुको एउटा परिणाम, भौतिक पदार्थहरूको संग्रह चाहिँ के भयो त भन्दा पृथ्वी भयो, गाई भयो, वृक्ष भयो आदि। तेषाञ्च एकः परिणामः पृथ्वी, गौ, वृक्षः, पर्वतः इति एवं आदि। भूतान्तरेष्वपि, यसै गरी अरू अरू भूतहरूमा पनि, भूत भन्नाले जल, तेज, वायु, आकाशमा पनि यसै प्रकार अब शब्द ग्राह्यात्मक चाहिँ विषय चाहिँ शब्दको रूपमा आयो, गुणको परिणाम। ग्रहणात्मक गुणको परिणाम चाहिँ श्रोत्रेन्द्रिय भयो, अनि ग्राह्यात्मक गुण परिणाम चाहिँ गन्ध भयो, अनि ग्रहणात्मक गुण परिणाम चाहिँ घ्राणेन्द्रिय भयो। यसै प्रकार अरूको पनि हुन्छ। भूतान्तरेष्वपि स्नेह, स्नेह भनेको जलको जलको भयो। औष्ण्य भनेको तेजको भयो। प्रणामित्व भनेको यताउति हलचल गराउने, प्रणाम माने यता लैजाने उता लैजाने गर्ने भएको हुनाले यो चाहिँ वायुको भयो। अवकाशदान भनेर चाहिँ के को भयो भन्दा आकाशको भयो। यी भूतान्तरेष्वपि स्नेह छुट्टै है, औष्ण्य छुट्टै। प्रणामित्व, अवकाशदान, स्नेह भनेको चाहिँ जलको, औष्ण्य तेजको, प्रणामित्व भनेको चाहिँ हलचल गराउने वायुको, अवकाशदान भनेको आकाश, खाली ठाउँ दिने नि, ठाउँ दिने काम आकाशको। यिनीहरूलाई लिएर सामान्यम एक विपाकारम्भ, समान ढङ्गले एउटा परिणाम पैदा भएको भन्ने कुरालाई लिएर समाधान गर्न सकिन्छ। समाधेय नास्ति अर्थः। अब यहाँनेरि अलिअलि चाहिँ वेदान्तको प्रकरणमा पनि आउँछ यो कुरा। विशेष गरी बौद्धहरूमध्ये योगाचार सम्प्रदायका बौद्धहरूले के भन्छन् त भन्दा संसार जति पनि छ यो सबै विज्ञानको परिणाम हो, क्षणिक विज्ञानको परिणाम हो भन्छन्। वेदान्तमा चाहिँ नित्य विज्ञान हो यो भन्छन्। बौद्धहरू चाहिँ माने योगाचार बौद्धहरू क्षणिक विज्ञानको परिणाम हो भन्छन्। परिणाम पनि भन्दैनन्, विवर्त हो भन्छन्। बुझिएन, फटक्कै बुझिएन। म बुझाउँछु।
साँच्चै विद्यार्थीहरू तयार भएर म बुझ्छु भनेर बस्ने हो भनेदेखि त जस्तालाई पनि बुझाउँ क्या हो जस्तो लाग्छ मलाई। अनि फेरि बुझिन भन्ने मान्छेलाई बुझाउन पाउँदा बेलुकी क्या मजा आनन्द निद्रा लाग्छ। फेरि टन्न खाना खाए जस्तै गरी चाहिँ शरीरमा पोषण पनि आउँछ, मजा पनि आउँछ। अब यो अलि हाम्रो दूरसम्वादै भएको छ, कतिले यसबाट लाभ लिन सकियो कतिले सकिएन, त्यो दोस्रो कुरा भयो। विज्ञानको परिणाम अथवा विज्ञानको विवर्त भनेको के हो त भन्दा म यहाँ अगाडि हजुरहरूको सामु उभिएको छु, हजुरले मलाई उभिएको देख्नुभयो, त्यस कारणले ठान्नुभयो म छु, ठान्नु भएन म छैन। कुनै एउटा नारीलाई कुनै एउटा पुरुषले नारी भन्ठान्यो नारी भयो, एउटा गाडी भन्ठान्यो गाडी भयो, यो नदी भन्ने सोच्यो नदी भयो, मनुष्य भन्ने सोच्यो मनुष्य भयो। हरेक पदार्थहरू हाम्रो सोचाइका प्रतिबिम्ब हुन्, सोचाइका परिणाम हुन् भन्ने खाले कुराहरू चाहिँ त्यहाँ आएको हुन्छ। त्यसलाई के भनिन्छ त भन्दा विज्ञानको एउटा परिणाम। परिणाम पनि भनिँदैन त्यहाँ त, भन्न त विज्ञानको विवर्त, विज्ञानमा देखा परेको एउटा काल्पनिक प्रतिबिम्ब। जस्तै एउटा गाडी भन्यो, गाडी त खोइ कहाँ छ गाडी, गाडी हो भने ठानिदिएर गाडी भएको न हो, आखिरमा गाडी छैन। मोटरसाइकल छैन, कहाँ छ मोटरसाइकल देखाउनुहोस् त, कुन चाहिँ हो मोटरसाइकल, एक एक पाठ पूर्जालाई लिएर उता फ्याँक्नुहोस्, कुनै मोटरसाइकल देखाउन सक्नुहुन्न। तर हो मोटरसाइकल भन्ने किन ठान्नुभयो सोचेर मात्रै। तर त्यो सोचाइ पनि क्षणिक हो भन्ने बौद्धहरूको भनाइ, नित्य हो भन्ने वेदान्तीहरूको भनाइ, फरक यति हो भनेर भन्ने छ। हुन त यद्यपि आफ्ना सिद्धान्तहरू धेरै जटिल छन्, धेरै गम्भीर छन्। छोटोमा भन्दा हामी यति भन्छौँ। अब उनीहरूको विचार विमर्श चाहिँ हाम्रो साङ्ख्य सिद्धान्त यो योग सिद्धान्तभन्दा विरोधी भयो। योग सिद्धान्तले वस्तुको नित्य सत्ता छ भन्ने मान्यो, चाहे त्यो आज प्रकट होस् चाहे नहोस्, चाहे त्यो सूक्ष्म होस् चाहे अव्यक्त होस् व्यक्त होस्, हरेक पदार्थहरूको अस्तित्व छ, नयाँ कुनै पनि चिज होइन। जस्तै अहिले चाहिँ कुनै कति तलाको धरहरा तयार भयो, अहिले तयार भएको धरहरा पहिला थिएन भन्ने होइन, पहिला पनि थियो। पहिलेको धरहरा नष्ट भयो भनियो, त्यो नष्ट भएको छैन, त्यो अहिले पनि छ भनेर हरेक पदार्थको सत्तालाई सधैँ स्वीकार गरिरहने चाहिँ योग दर्शन आयो। त्यसभित्र धेरै मसिना कुरा हुन्छन्। अब अलिकति दार्शनिक चेतना बनिसकेको छैन भने शङ्कै शङ्का र फाल्तु कुरा जस्तो पनि लाग्छ। तर अब योग के अरे बौद्ध दर्शन अथवा भनौँ विज्ञान नै माने विज्ञानकै परिणाम हो वस्तुहरू भन्ने खाले दर्शनहरूमा चाहिँ अलिकति मतभेद भयो। त्यसको बारेमा यहाँ थोरै कुरा उठाएर अनि त्यो चाहिँ हामीले खास मान्न सकिँदैन भनेर असहमति जनाइँदैछ। मानव एक किसिमले अदालतमा बहस गर्दाखेरि विपक्षीको भनाइ सर्वोच्च न्यायालयले चाहिँ सम्मान दिन मिल्दैन, त्यसलाई चाहिँ वास्ता गर्न हुँदैन भनेर पक्षबाट बहस गरे जस्तै यहाँ पक्षबाट बहस भइराखेको छ। नास्ति अर्थो विज्ञान विषहचर। के भनिन्छ त भन्दा कसैले यस्तो भन्छन्, कसैले भन्नाले अघि मैले नाम लिइसकेँ, यस्तो कुनै विषय संसारमा छैन जो विज्ञानको असहभावी होस्, अर्थात् विषहचर भनेको विज्ञानसँग सँगसँगै नउभिएको होस्। विज्ञान नभइकन विज्ञान भनेको चेतना, थाहा, जानकारी। एकजनाको थाहा सिद्धान्त प्रतिपादन गर्छु भन्थे, एकजनाको थिए यता हेटौँडातिर थाहा, जताततै गाडी साडीमा पनि थाहा लेख्दै हिँड्थे। व्यक्तिगत रूपमा मेरो सम्पर्क पनि थियो, आत्मीयता पनि थियो, सम्बन्ध जस्तै जस्तै थियो। अनि उनको अरू गफै होलान्, अरू आफ्ना कुरा होलान्, तर एउटा चिन्तन चेतना के भने हरेक वस्तु हरेकले थाहा पाउनुपर्छ। थाहा अरे विज्ञान भनेको यहाँ थाहा भन्नु है, अरू केही नै होइन, जानकारी। कुनै पनि पदार्थ विज्ञानसँग सँगै नहिँडेको हुँदैन। असहभावी अथवा विषहचर भनेको सँगै नबस्नेवाला छैन। नास्ति अर्थो, अर्थ भने पदार्थ, विज्ञान विषहचरः अस्तित्व ज्ञानम अर्थ विषहचरम। बरु हाम्रो चेतना जो छ नि, हाम्रो थाहा पदार्थसँग सँगसँगै उभिएको हुन्छ। हैन, नास्ति अर्थो विज्ञान विषहचरः अस्तित्व ज्ञानम अर्थ विषहचरम। कुनै पनि पदार्थ चाहिँ त्यो छैन। अस्तित्व ज्ञानम, ज्ञान चाहिँ बरु अर्थ विषहचरम भनेको पदार्थ बिना पनि देखिन्छ। ज्ञान चाहिँ पदार्थ बिना पनि हुन्छ। जस्तै स्वप्नमा देखिएका विचारहरू, स्वप्नमा आएको थाहा जो हो नि, पदार्थ बिना पनि हुन्छ। पदार्थ वस्तु नभइकन पनि एउटा खराएको सिङ उम्रिरहेको स्वप्नमा देखियो,
पदार्थको रूपमा त खरायोको सिङ त उम्रिँदैन, स्वप्नमा देखिन सक्छ। भनेपछि स्वप्नमा कल्पित भएको ज्ञान चाहिँ पदार्थ बिना पनि बरु देखिन्छ, तर विज्ञान बिनाको पदार्थ छैन भन्ने कुरा उनीहरूले भन्छन्। विज्ञानसँग सँगै नबस्ने पदार्थ छैन, बरु स्वप्नमा कल्पित भएको ज्ञान पदार्थ बिना पनि हुने भएको हुनाले पदार्थ बिना पनि ज्ञान बरु हुन्छ भनेर वस्तु स्वरूपलाई अपलाप गर्दछन् उनीहरूले र विज्ञानलाई नै महत्त्व दिन्छन्। र उनीहरूले के भन्छन् त भन्दा वस्तु भनेको ज्ञानको कल्पना मात्र हो, थाहाले कल्पना गर्यो भयो बस, यति मात्रै भन्छन्। र उनीहरूले वस्तुको अपलापै गर्छन्, अपन्नुते भनेको चाहिँ छैनन्, हुँदै होइन, यो ढाँटेको हो भने चाहिँ गर्छन् उनीहरूले। उनी के भन्छन् त, नास्ति अर्थो विज्ञान विषहचरः अस्तित्व ज्ञानम अर्थ विषहचरम स्वप्नादौ कल्पितम इति अनया दिशा ए वस्तुस्वरूपम अपन्नभते। वस्तुस्वरूपलाई चाहिँ उनीहरूले तिरस्कार गर्दछन्, अपन्नभते होइन, छैन, वास्तविक पदार्थहरू छैनन्, मोबाइल छैन, गाडी छैन, घोडा छैन, यस कल्पना मात्र हो भन्छन्। ज्ञानक परिकल्पना मात्रम वस्तु स्वप्न विषयोपमम। हरेक स्वप्न पदार्थ जस्तै वेदान्तले पनि यस्तै भन्छ, परमार्थतः न अस्ति, वास्तवमा यिनीहरू छैनन् भन्छन्। इति ए आहु, यसो जसले भन्छन्, ते तथा इति, जसले यस्तो यस्तो कुरा गर्दछन् उनीहरूले, तिनीहरूले के गरिरहेका छन् त भन्दाखेरि प्रत्युपस्थितमिदम, अगाडि उभिएको देखा परेको वस्तुहरूलाई स्वमाहात्म्य वचनेन, आफ्नो माहात्म्येन, वस्तु कथम अप्रामाणात्मकेन विज्ञानक विकल्प ज्ञान बलेन वस्तु स्वरूपम उत्सृज्य तदेव उपलपन्तः श्रद्धेय वचनः स्युः। वस्तुलाई चाहिँ नस्वीकार नगर्ने रे, विकल्प ज्ञान, विकल्प ज्ञान भनेको प्रमाण ज्ञान पनि होइन, विकल्पात्मक ज्ञानको सहारामा वस्तुको सत्तालाई व्यवस्था गरेर स्वीकारै नगर्ने, यहाँ अगाडि छँदैछ यो वस्तु, यो होइन भन्ने, यस्ता खाले भनाइलाई हामी कसरी श्रद्धा गर्न सक्छौँ? त्यो वस्तुको स्वरूपलाई अपलाप गरेर एकाएक हटाएर यो केवल विचार मात्रैको परिणाम हो भन्नेहरूको भनाइलाई हामी कसरी श्रद्धा गर्न सक्छौँ? तदेव अपलपन्तः कथम श्रद्धेय वचनः स्युः, त्यस्तोलाई हामी स्वीकार गर्न सक्दैनौँ भनेर विज्ञानको परिणाम माने विज्ञानको एउटा विवर्त हो भन्नेहरूको भनाइलाई यहाँ खण्डन गरियो। कुतश्च एतद् अन्याय्यम, उनीहरूको यो भनाइ किन ठिक छैन भन्ने कुरामा चाहिँ फेरि अर्को तर्क यो सूत्रमा, वस्तु साम्ये चित्तभेदात् तयोर्विभक्तः पन्था। अब उच्चारण गरौँ, वस्तु साम्ये चित्तभेदात् तयोर्विभक्तः पन्थाः। कसै कसैले के भने त भन्दा दृश्य अगाडि रहेको वस्तु पदार्थ केही पनि छैन, एउटा सोचेर मात्रै वासनाको बलले चित्तमा दृश्यको रूपमा देखा परेको मात्रै हो, वस्तुको सत्ता छैन भन्ने कसै कसैको भनाइ थियो। त्यो ठिक छैन, त्यो गलत छ, किनभने त्यो बेठिक छ, अन्याय्य छ। किनभने वस्तु साम्य, वस्तु एउटै रहँदा पनि, वस्तु साम्य भनेको वस्तु समान हुँदा हुँदै पनि, चित्तभेदात भनेको चित्तको भेद प्रत्यक्ष छ, देखिरहन्छ, तयोः भनेको त्यो चित्त र अनि वस्तुको हो, पन्था भनेको बाटो, विभक्तः भनेको छुट्टा छुट्टै भयो। एकजना व्यक्ति अगाडि उभिएको छ, त्यो व्यक्तिलाई मान्यौँ हजुरहरूको सामु म एकजना पात्र उभिएको छु, म बसिरहेको छु, मलाई हजुरहरूले यसले योग दर्शन सम्बन्धी केही व्युत्पत्तिहरू लगायो, पढायो, राम्रै गर्यो भन्नुभयो होला एउटा दृष्टिले। मलाई कसैले चाहिँ असाध्यै ठुलो सम्मान गरेर भगवानकै अवतार भनिदिन पनि बेर लाग्दैन। सानो छँदा चाहिँ मलाई धेरै ठाउँमा भनेका, सानै बच्चो छँदाखेरि धारावाह प्रवाहको रूपमा संस्कृत बोल्ने, ओहो यस्तो मान्छे त यो त साँच्चै भगवानको अवतार हो कि क्या हो भनेर दुई चारजना बुढापाकाहरूले कुराकानी गरेको, आश्चर्यचकित भएको, कानले सुनेको, अनि त्यतिखेर रमाइलो लाग्यो। उही व्यक्ति हो, कसैले चाहिँ अति सम्मान गरे, अहिले पनि अति सम्मान गरेर प्रणाम गर्ने,
केही व्यक्तिहरू छन्, केही व्यक्तिहरूले सामान्य रूपमा हलो हाय पनि भन्छन्, केही व्यक्तिहरूको नजरमा म खराबै पनि त होला। एउटा उदाहरणको लागि म पात्र उभ्याएँ, एउटा कुनै अर्को वस्तु छ, माटोको डल्लो, त्यसलाई अथवा सुनको एउटा चाहिँ प्रतिमा छ, त्यो प्रतिमालाई हेर्ने मान्छेहरूले अलग अलग ढङ्गले हेर्छन्। सुनारले अथवा भनौँ सुन बिक्री, सुनार पनि नभनौँ, उनको त एउटा कलाको पाटो भयो, जे होस् कलाकारले कला कस्तो राम्रो छ, यसमा कुँदिएको छ आकृति कसरी, त्यो हेर्छ। अर्को एकजना व्यक्तिले चाहिँ यो कति रुपियाँको कति मूल्यको हो भन्छ, अर्को एकजनाले यो ढुङ्गो माटो बराबर हो भन् ठान्छ। एउटा बच्चाले चाहिँ ढुङ्गो माटो बराबर हो, उसलाई चाहिँ के सुन के चाहिँ माटो बराबर छ भनिसकेपछि चित्तभेदात भनेको तीनजना व्यक्ति ठानौँ न, अझै एकजना महिला कोही अथवा एकजना कोही पुरुष छ, युवा एउटा हट्टाकट्टा एकजना पुरुष छ, त्यसलाई एकजनाले चाहिँ छोराको रूपमा, एकजनाले चाहिँ दाइको रूपमा, एकजनाले चाहिँ प्रेमीको रूपमा, एकजनाले चाहिँ दुष्टको रूपमा, एउटाले गुण्डाको रूपमा, एउटाले आत्मीयको रूपमा अनुभव गर्न सक्छन्। अनुभव गर्ने चित्त अलग अलग व्यक्तिका अलग अलग चित्त भए, अलग अलग चेतना अलग अलग चित्त भएपछि त्यो व्यक्ति अलग अलगै हुनुपर्ने, किन चित्तले त त्यही सोच्छ नि, चित्तकै परिणाम हो भने व्यक्ति त जे हो त्यही एउटै छ नि त। व्यक्ति एउटै भएको हुनाले चित्त फरक फरक छन्, वस्तु एउटै छ भनेपछि बाटो फरक परेन। चित्तको काम छुट्टै हो, वस्तु छुट्टै हो, यिनीहरूको बाटो फरक फरक पर्यो। त्यसकारणले चित्तकै परिणाम वस्तु हो, चित्त नै वस्तुको रूपमा देखा परेको हो, चित्तको चिन्तन नै वस्तु हो। ज्ञान मात्रै मतलब अघि भन्यौँ नि हामीले चेतना भनेर, त्यो नै हो वस्तु भनेर भन्न मिल्दैन भन्ने यो सूत्रको अर्थ भयो। वस्तु साम्य, वस्तु एउटै भएर पनि चित्तभेदात, चित्त फरक फरक भएको हुनाले तयो हो भनेको चित्त र चित्तबाट देखिने वस्तु, यिनीहरूको पन्था भनेको बाटो विभक्त अलग अलग भयो। एउटै मनुष्यको पनि चित्तवृत्ति अलग अलग हुन सक्छ। घरि त्यसैलाई हामीले सर्प ठान्यौँ, घरि त्यसैलाई हामीले डोरी ठान्यौँ, तर वस्तु त एउटै हो नि। त्यसकारणले चित्तको कल्पना मात्र हो संसार भन्न पाइँदैन। चित्तको कल्पना मात्र यो संसार भनेर भन्ने वेदान्त सिद्धान्त र बौद्धहरूको सिद्धान्त, यी दुईटैलाई यसले खण्डन गर्न खोज्यो योग दर्शनमा। चित्तको कल्पना मात्रै मान्न सकिँदैन, किनभने चित्तको कल्पना त भिन्न भिन्नै हुन सक्छ। कुन चित्तको कल्पना त्यहाँ ठान्ने, अर्को चित्तको कल्पना सही किन भएन त्यहाँ भन्ने। त्यसकारणले चित्तको कल्पनाको दुनियाँ छुट्टै हो, वस्तुको उपस्थिति छुट्टै हो। त्यसकारणले विभक्त पन्था, बाटो फरक पर्यो भनेर भनियो। अब व्यास भाष्य हेरौँ है। बहुचित्तालम्बनी भूतम, धेरै चित्तको आलम्बन भएको वस्तु, एकम साधारणम, एउटा कुनै साधारण वस्तु छ। धेरै चित्तले त्यसलाई विषय गरेका छन्, कसैले कुन रूपमा कसैले कुन रूपमा। तत् खलु, त्यो वस्तु, न एक चित्त परिकल्पितम, एउटा चित्तले मात्रै कल्पना गर्छ भन्न मिल्दैन त्यहाँ, किन धेरैले आफ्नो ढङ्गले कल्पना गरेका पनि त हुन सक्छन्। एउटै चित्तको मात्रै कल्पना हो भनेर भन्न मिल्दैन। नापि अनेक चित्त परिकल्पितम, अनेक चित्तले एउटै वस्तुलाई जन्माए भन्न पनि त मिल्दैन। के हो त भन्दा वस्तु आफ्नै हैसियतले छ, पदार्थ आफ्नै हैसियतले छ, किन्तु स्वप्रतिष्ठम। कथम, किन भने वस्तु साम्य चित्तभेदा, चित्त भिन्न भिन्न हुँदा हुँदै पनि अलग अलग तरिकाले चित्तले कल्पना गर्दा पनि वस्तु एउटै समान भएको हुनाले धर्मापेक्षम चित्तस्य, किन भन्दाखेरि वस्तु एउटै हुँदा हुँदै एउटै भएर पनि चित्तभेद भएको कारणले वस्तु साम्यमा पनि धर्मापेक्ष चित्तमा त्यसबाट सुख ज्ञान हुन्छ, अधर्मापेक्ष चित्तमा त्यसैबाट दुःख ज्ञान हुन्छ। धर्मापेक्षम चित्तस्य वस्तु साम्येपि सुख ज्ञानम, कसैको धर्मात्मा छ, वस्तु एउटै भए पनि कसैको चित्तमा त्यो सुखदायी हुन्छ। अधर्मात्मक छ, उसले दुःख अनुभव गर्नु छ, वस्तु त्यही हो, तर त्यसबाट कसैले दुःखको अनुभव गरिरहेको हुनसक्छ। धर्मापेक्षम, धर्मको अपेक्षा राखेर वस्तु समान हुँदा हुँदै पनि चित्तमा सुख ज्ञान हुन्छ कसैको। अधर्मका कारण अधर्मको अपेक्षा गरेको हुनाले वस्तु उही हुँदा हुँदै पनि कसैलाई चाहिँ दुःख ज्ञान हुन्छ। अनि अविद्यापेक्षम ततएव मूढ ज्ञानम, अविद्याको कारणले त्यही पदार्थमा पनि मूढ थाहा पाएन, अज्ञानको कारणले त्यसमा मूढ भाव पनि रहन्छ।
सम्यक दर्शन भयो कसैलाई भने त्यहाँ मध्यस्थ ज्ञान तटस्थ साक्षी ज्ञान मात्रै हुन्छ। चित्तमा के अरे वस्तुलाई चित्तको कल्पना मात्रै ठान्ने हो भने त्यो वस्तुलाई कसको कल्पना भन्ने ठान्ने। यहाँ एउटा पदार्थलाई लिएर चारवटा भावहरू आए है। एउटा धर्मात्माले त्यो वस्तुलाई लिएर सुखी भएको महसुस गर्दछ, अधर्मात्माले त्यो वस्तुलाई दुःखको कारण भन्ने ठान्छ, अनि अज्ञानी व्यक्तिले चाहिँ त्यो वस्तुबाट केही पनि थाहा पाउँदैन, मूड भएर बसिरहन्छ। सम्यक दृष्टिवाला व्यक्तिले त्यो वस्तुलाई तटस्थ भएर उपेक्षाको दृष्टिले मध्यस्थ भावले चाहिँ जानिरहेको हुन्छ। तर त्यो वस्तुलाई कसको चित्तले कल्पना गरेको भन्ठान्ने, एउटाको चित्तको कल्पनालाई अर्काको चित्तको कल्पनाले प्रभावित पारो भन्न पनि त मिल्दैन। न च अन्य चित्त परिकल्पितेन अर्थेन अन्यस्य चित्तो परागो युक्तः। त्यसकारण के भयो त भन्दा वस्तु र ज्ञानमा ग्राह्य ग्रहण भेदबाट भिन्न भएका वस्तुमा र ज्ञानमा चाहिँ बाटो फरक फरक छ। यिनीहरूको बिचमा शङ्कर भनेको साङ्कर्यको छ्यासमिसको अलिकति पनि गन्ध छैन। शङ्कर भनेको मोटो स भयो भने शिवजी हुन्छ होइन, शङ्करमा पातलो स भयो भने कसिङ्गर छ्यासमिस मिसोट भन्ने हुन्छ। यी दुईटाको बिचमा शङ्करको गन्ध पनि छैन, अर्थात् छ्यासमिस छैन। साङ्ख्यको सिद्धान्तमा यहाँनिर के बताइन्छ त भन्दाखेरि वस्तु त्रिगुणात्मक छ, चञ्चल छ, गुण स्वभाव सधैँ विकारशील छ। बाह्य वस्तु र धर्मादि निमित्तको अपेक्षा गरेर चित्तका साथमा बाह्य वस्तुहरू सम्बद्ध हुन्छन् र निमित्तको अनुरूप प्रत्यय उत्पादन गरेर त्यस रूपमा चाहिँ प्रत्यय उत्पादनको हेतु बन्दछ। साङ्ख्य पक्षे पुनर्वस्तु त्रिगुणं चलं च गुणवृत्तमिति धर्मादि निमित्तापेक्षं चित्तैः अभिसम्बध्यते निमित्तानुरूपस्य च प्रत्ययस्य उत्पद्यमानस्य तेन तेन आत्मना हेतुर्भवति। अब यसपछि अर्को सूत्रमा जाउँ। न च एकचित्ततन्त्रं वस्तु तदप्रमाणकं तदा किं स्यात्। सूत्र उच्चारण है। अब न च एकचित्ततन्त्रं वस्तु, न च एकचित्ततन्त्रं वस्तु, न च एकचित्ततन्त्रं वस्तु, न च एकचित्ततन्त्रं वस्तु तदप्रमाणकं तदप्रमाणकं तदा किं स्यात्। तदा किं स्यात्। अब पूर्व पक्षको खण्डन गर्नका लागि, अघिल्लो भनाइलाई खण्डन गर्नका लागि अर्को पनि सूत्र आयो है। न के चिदाहु कसैले भन्छन् भनेर यहाँ पूर्व पक्ष उही अघिल्लो पक्ष विषयको कसैले के भन्छन् त भन्दाखेरि अब यहाँनिर विषय ज्ञान सँगसँगै उत्पन्न हुन्छ। ज्ञान सहभू एव अर्थ। अर्थ भनेको पदार्थ चाहिँ ज्ञान सहभू एव भनेको विषय सँगसँगै भने के थाहा सँगसँगै पैदा हुन्छ। त्यो अघिकै भनाइ हो। विषय चाहिँ पदार्थ चाहिँ वस्तु चाहिँ ज्ञान सँगसँगै पैदा हुन्छ। किनभने त्यो भोग्य भएको हुनाले कस चाहिँ भन्दा सुख चाहिँ यो अनुमान भयो। पर्वतमा आगो छ धुवाँ भएको हुनाले भने जस्तै पदार्थहरू ज्ञान सँगसँगै पैदा हुन्छन्, किनभने भोग्य भएको हुनाले कस चाहिँ सुख दुःख चाहिँ भनेर अनुमान प्रमाणद्वारा के गरियो त भन्दाखेरि यी सम्पूर्ण चाहिँ ज्ञान सँगसँगै पैदा भएका हुन् भनेपछि जसरी सुखादि भोग्य पदार्थहरू चाहिँ मनको भाव मात्र हो, त्यसै गरी शब्दादि पदार्थहरू पनि भोग्य हुन्, त्यसकारणले मनका भाव मात्रै हुन्। यस प्रकार उनीहरूले यहाँ तर्क दिन्छन् र के भन्छन् त भन्दाखेरि त एतया द्वारा यो अनुमान प्रमाणद्वारा यस रूपले चाहिँ के गरे त भन्दाखेरि साधारणत्वं बाधमानाः पूर्वोत्तरेषु क्षणेषु वस्तुरे स्वरूपमेव अपनुते। जतिखेर वस्तु चाहिँ छ अनि मैले जानकारीमा लिएँ त्यतिखेर त्यो पदार्थ हो भन्ने जानकारीमा वस्तु छ, त्यसभन्दा अगाडि पनि त्यो वस्तु छैन र त्यसभन्दा पछाडि पनि त्यो वस्तु छैन भनेर उनीहरूले वस्तु स्वरूपमेव अपन्नुवते वस्तुको स्वरूपलाई नै उनीहरूले चाहिँ अपलाप गर्छन् अर्थात् समाप्त गर्दछन्। उनीहरूको भनाइ ठिक छैन, अघिल्ला सूत्रबाट पनि आइरहेछ त्यही कुरा यहाँ बताइयो।
न च एकचित्ततन्त्रम वस्तु तद अप्रमाणकम तदा किम स्यात्। वस्तु भनेको दृश्य पदार्थ, वस्तु पदार्थ जो छ एकचित्ततन्त्रम भनेको चाहिँ के त भन्दाखेरि कुनै एउटा चित्तको अधीनमा छ भन्ने कुरा पनि न होइन। तद भनेको त्यो पदार्थ, अप्रमाणकम भनेको अप्रामाणिक अर्थात् चित्तको विषय नभएको, तदा त्यस समयमा किम स्यात् भनेको किन भएको वस्तु के होला रहला भनेको। यसको तात्पर्य के हो भनेदेखि कुनै वस्तुलाई एउटा चित्तको आधारमा उभ्याउने हो भने, एउटा चित्तले कल्पना गरेको आधारमा त्यो वस्तुलाई कल्पना गर्ने हो भने त्यो वस्तु अप्रामाणिक हुन्छ। किनभने अरू कल्पनाले त त्यसलाई अर्कै ढङ्गले कल्पना गरिरहेका छन्। भनेपछि कल्पना मात्र पदार्थ हो भन्नेले हरेक वस्तुहरूलाई अप्रामाणिक भन्नुपर्ने स्थिति आउँछ। कुनै पनि वस्तु एउटा चित्तको मात्रै अधीनमा छ भन्न त मिल्दैन, कल्पना मात्रै हो भन्न पनि मिल्दैन। हरेक चित्तको कल्पना एकैचोटि एउटै वस्तु किन हुन्छ? त्यसकारणले वस्तु छुट्टै अस्तित्ववाला हो, चित्तको कल्पना मात्रै होइन भन्ने कुरालाई नै सिद्ध गर्न खोजियो। यसले भन्न खोजेको कुरा अघिल्लै सूत्रमा आइसकेको छ, त्यसैलाई अर्को तर्क, अर्को शैलीमा तर्क गरेको मात्रै हो। एकचित्ततन्त्रम चेद वस्तु तदा स्यात्। कुनै वस्तु एउटै चित्तको मात्रै अधीनमा छ भन्ने हो भने त्यतिखेर के समस्या आउला भन्दा चित्त व्यग्र हुँदा, व्यग्र भनेको छटपटाउँदा अथवा चित्त निरुद्ध हुँदा, समाधिमा अथवा मूर्छादि अवस्थामा पनि भनिदिनु न एकछिनका लागि, चित्त निरुद्ध हुँदा त्यतिखेर त्यो चित्तले वस्तुलाई जुन स्वरूपमा देखेको छ त्यो स्वरूपमा त देखिरहेको हुँदैन, अपरामृष्ट हुन्छ। त्यतिखेर अर्काको चित्तको वशीभूत भएको भन्ने मान्न पर्यो। अर्काको चित्तले अर्कै ढङ्गले सोचिराखेको छ, त्यतिखेर त्यो वस्तु अप्रामाणिक हुने कि नहुने यही कुरा सोध्दैछ। एकचित्ततन्त्रम चेद वस्तु स्यात् तदा चित्ते व्यग्रे निरुद्धे वा स्वरूपमेव तेन अपरामृष्टम। त्यसले त्यसको स्वरूपतः बुझेकै हुँदैन। अन्यस्य अविषयीभूतम, अर्का चित्तले त्यसलाई विषय बनाएकै छैन। अप्रमाणकम, त्यसो भए वस्तु अप्रामाणिक हुने भयो। मैले सोच्न छोड्ने बित्तिकै त्यो वस्तु होइन भन्नुपर्ने भयो। अगृहीत स्वभावकम वा स्यात्, त्यसको स्वभाव नै गलत माने तद्रूपमा नभएको भन्नुपर्ने भयो। त्यस्तो त्यस्तो समस्या आउँछ। अनि किम स्यात् तत्स्यात् सम्बध्यमानं च पुनश्चित्तेन कुतः उत्पद्येत। अहिले हरायो एकछिन, मैले सोचिनँ पदार्थ एकछिनका लागि हरायो। मेरो अगाडि यो पुस्तक छ, मैले यो पुस्तक हो भन्ने बुझेँ, पुस्तक हो भन्ने बुझ्दाखेरि यो पुस्तक भयो। मान्यो यो पेन्सिल छ, मैले यसलाई पेन्सिल कलम भन्ने बुझेँ, बुझ्दाखेरि यो पदार्थ भयो। मैले एकछिनका लागि चित्त निरुद्ध भयो, बुझ्न छोडेपछि यो मर्यो, सकियो, नष्ट भयो। अब फेरि सम्बध्यमानं च पुनश्चित्तेन कुतः उत्पद्येत। अब फेरि चित्तका साथ यसको सम्बन्ध भयो, नयाँ पैदा भयो भन्ने यस्तो त मिल्दैन त। ए च अस्य अनुपस्थितः भागः, त्यो बिचमा जो अनुपस्थित भाग छ त्यतिखेर यो वस्तु छैन भन्ने त। यसको तात्पर्य के हो नि भयो त भन्दाखेरि अनुपस्थिता भागास्ते च अस्य न स्युः एवं नास्ति पृष्ठम इति उदरमपि न गृह्येत। एउटा रमाइलो दृष्टान्त दियो। यसको पिठ्यौँ छैन, पृष्ठभाग छैन भन्ने हो भने पेट पनि छैन भन्नुपर्ने हुन्छ। किन? पृष्ठभागसँग जोडिएकै त हुन्छ पेट। जब पृष्ठभाग छैन भनेपछि पेट पनि छैन भनेपछि मैले एकछिन कल्पना गरेँ, मैले सोचेँ यो छ भन्ने कुरा छैन भन्ने मतलब चित्त निरुद्ध भयो अथवा विक्षिप्त भयो, व्यग्र भयो, अन्यत्र चित्त गयो, छटपटायो। मैले यहाँ हजुरहरूसँग कुराकानी गर्दै थिएँ, यो कलमको कुरा गर्दै थिएँ, कलमको कुरा गर्दा गर्दै मनमा अर्कै कुरा आयो, छोडेँ, अर्को कुरा आयो, अर्को कुरा आउँदा यो कलम मर्यो त। फेरि यो कलम हेरेँ, फेरि नयाँ पैदा भयो त। अब अगाडि पनि छैन पछाडि पनि छैन भने बिचमा कल्पना भएको बेलामा पनि छैन भन्नुपर्ने हुन्छ। पिठ्यौँ छैन भने पेट पनि छैन भन्नुपर्ने हुन्छ। त्यसकारणले पदार्थ स्वतन्त्र उपस्थितिवाला छन्, सबैले थाहा पाइनेवाला। यिनीहरूको चित्त चाहिँ स्वतन्त्र छ, चित्त चाहिँ तत्तत् वासना अनुरूप विषयलाई ग्रहण गर्दछ। यिनीहरूको सम्बन्ध नै आत्माको भोग हो अनि सम्बन्ध अलग हुनु नै कैवल्य हो। यो बुझ्नु पर्दछ। हाम्रो सिद्धान्त, कैवल्यको सिद्धान्त यो हो। सम्बन्धात् उपलब्धि पुरुषस्य भोगः। अनि चित्तवृत्तिको र चित्तको र माने बुद्धिको र आत्माको सम्बन्ध नै पुरुषको भोग हो।
सम्बन्ध अलग हुनु मोक्ष हो, यतावता वस्तु होइनन् भन्ने होइन, वस्तु चाहिँ नित्य भइरहन्छन्। आज यही नै विश्राम गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।